नमस्कार, म सृजना पाठक। आज म कक्षा 10 को स्वास्थ्य जनसंख्या र वातावरण विषय को एकाई 2 जनसांख्यिकी जनसंख्या परिवर्तन र व्यवस्थापनबाट जनसांख्यिकी र यसको मापन सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेकी छु। सुरुमा जाउँ, जनसांख्यिकी भनेको के हो, यसको डेफिनेसन परिभाषाबाट। जनसांख्यिकी भनेको मानव जनसंख्याको वैज्ञानिक रूपले व्यवस्थित अध्ययन गर्ने शास्त्र हो। मानव जनसंख्याको वैज्ञानिक रूपले अथवा गणितीय रूपले अध्ययन गर्ने, व्यवस्थित तरिकाले अध्ययन गर्ने शास्त्र हो, होइन? यो अङ्ग्रेजी शब्दको डेमोग्राफी DEMOGRAPHY डेमोग्राफीबाट आएको हो। सन् 1855 मा आकिली गिलार्डले आफ्नो पुस्तक कम्पेरेटिभ डेमोग्राफी, उनको पुस्तकको नाम थियो, त्यसमा दुईवटा ग्रिक शब्द DEMOS डेमोज र GRAPHY ग्राफिया प्रयोग गरेका थिए, जसमा डेमोजको अर्थ हुन्छ मानिस वा जनता, पिपल, र GRAPHY ग्राफियाको अर्थ हुन्छ अध्ययन गर्ने विधि वा शास्त्र अथवा टु स्टडी। तसर्थ यस शब्दको शाब्दिक अर्थ जनसङ्ख्या हेर्ने हो भने कुनै पनि ठाउँमा रहेका मानिसहरूको अध्ययन गर्ने शास्त्र वा विधि हो भनिन्छ। यसले जनसङ्ख्याको आकार, बनावट, वितरण र परिवर्तनबारे गणितीय रूपले अध्ययन गर्छ। यसको सुरुवात सन् 1662 जोन ग्रान्टले गरेका हुन्। उनले आफ्नो प्रसिद्ध पुस्तक नेचुरल एन्ड पोलिटिकल अब्जर्भेसन मेट्स अपन द बिल्स अफ मोर्टालिटीमा, आफ्नो पुस्तकमा यो डेमोग्राफी सम्बन्धीको कुराहरू उल्लेख गरेका थिए, विश्लेषण सम्बन्धी। जस्तै उनले ब्रिटेनको चर्चमा मृत्यु हुने मानिसहरूको सङ्ख्या सङ्कलन गरेर त्यसको तथ्याङ्कको विश्लेषण गरेका थिए। त्यसैले उनलाई फादर अफ डेमोग्राफी भनिन्छ, किनकि उनले 1662 नै डेमोग्राफीको के गरिसकेका थिए त, एनालाइसिस गरिसकेका थिए। त्यसैले उनलाई फादर अफ डेमोग्राफी भनियो। त्यसपछि चाहिँ 1855 चाहिँ डेमोग्राफी शब्दलाई चाहिँ आकिली गिलार्डले परिभाषित गरे, है। अब यसमा चाहिँ हामीलाई डेमोग्राफी किन चाहियो त भन्दा, कुनै पनि देशको सामाजिक आर्थिक अवस्था हेर्नको लागि, होइन, र भविष्यको लागि विकासको योजना तर्जुमा गर्न मद्दत गर्नको लागि हामीलाई जनसङ्ख्यिकी चाहिन्छ। जस्तै पपुलेसन प्रोजेक्सन गरेर अबको 10-20 वर्षपछि जनसङ्ख्या ग्रोथ रेट कुन ट्रेन्डमा गइरहेछ, कति पुग्छ, होइन, त्यसको लागि हामीले के विकास गर्नुपर्छ, अहिलेदेखि प्लानिङमा जानुपर्छ। त्यही भएर अब यसलाई, यो हामी जनसङ्ख्याको अर्को महत्त्वपूर्ण पार्टमा जान्छौँ, जनसाङ्ख्यिकी तत्त्व प्रक्रिया र मापन, यिनीहरूको म्याथमेटिकल क्यालकुलेसन किन चाहियो, यसमा हामी हेर्छौँ कसरी गर्ने भनेर। जनसङ्ख्यिकीको तत्त्व भनेको जन्म, मृत्यु र बसाइसराई हो। जनसङ्ख्यालाई परिवर्तन ल्याउने खास तत्त्व भनेको के हो त, जनसङ्ख्यामा कसरी चेन्जेस आउँछ भन्दाखेरि डेथ, बर्थ डेट एन्ड माइग्रेसन ल्याउने हो। अब यसमा जन्म र मृत्यु भनेको प्राकृतिक तत्त्व हो, बसाइसराई भनेको सामाजिक तत्त्व हो। अनि प्रक्रिया भन्दाखेरि जन्म, मृत्यु र बसाइसराई कसरी हुन्छ भन्ने कुरा, प्रोसेसको कुरा यसमा हुन्छ। जस्तै जन्म प्रजननबाट, मृत्यु मरण र बसाइसराईको कुरा भइहाल्यो। अब यो तिनवटै पक्षलाई हामी मापन कसरी गर्छौँ भनेर हेर्छौँ। यसमा विशेष गरेर फोकस यसैमा हुन्छ, जस्तै प्रजनन दर, जन्मलाई, मृत्युलाई मृत्यु दर, र बसाइसराईलाई बसाइसराई दर। यो तिनवटाको 4-4 म्याथमेटिकल क्यालकुलेसन गरेर 12 यो, त्यसपछि अन्य 4-5 क्यालकुलेसनहरू हामी यस पाठमा हेर्छौँ। अब एक नम्बरमा जाउँ, प्रजननका मापनहरू। प्रजनन हेर्नुभन्दा पहिला हामी प्रजननको बारेमा मुख्यतया 2 शब्द बुझ्न आवश्यक छ यहाँ, फेकन्डिटी र फर्टालिटी, है। मेजरमेन्ट अफ फर्टालिटी हेर्नुभन्दा अगाडि, किनकि फर्टालिटी प्रजनन योग्य हुनको लागि के चाहियो त, फेकन्डिटी, जैविक क्षमता चाहियो। फेकन्डिटी भनेको उर्वरता हो। जस्तै महिलाहरू कसरी फेकन्डिटी भएको भन्ने थाहा पाउने भन्दा, किशोर अवस्थामा प्रवेश गरिसकेपछि फर्स्ट मेन्सुरेसनबाट फेकन्डिटी सुरु हुन्छ, जैविक पक्ष, होइन, अनि उसको शारीरिक सक्षमताको कुराहरू यसमा आउँछ। अनि फेकन्डिटी भएन भने, जस्तै हाम्रो फर्टालिटी एज ग्रुप भनेको फिमेलहरूको 14-15-49 एज हो, तर त्यसमा इनफर्टालिटी पनि हुनसक्छ, कहिले बाँझोपना, होइन, किनकि हाम्रो प्रजनन क्षमता छैन भने। त्यसैले यहाँ फेकन्डिटीको कुरालाई नै मैले जोडेँ अलिकति, होइन। अब प्रजननका मापनहरू 4 छन्, CBR, GFR, HFR र TFR। यसलाई कसरी निकाल्ने भनेर म यहाँहरूलाई बताउन गइरहेको छु। CBR भनेको क्रुड बर्थ रेट, कोरा जन्मदर भन्छौँ जसलाई हामी। यसलाई चाहिँ B/P × 1000 भनेर यहाँ मैले तपाईँहरूलाई
फर्मुला में बताएको छु। बी भनेको कुनै ठाउँमा कुनै वर्षमा जीवित जन्मेका कुल जीवित जन्मेका संख्याहरू हैन, कुनै ठाउँमा कुनै वर्षमा जीवित जन्मेका मानिसहरूको संख्या। पी भनेको मिडियर पपुलेसन हो, मध्यवर्षको जनसंख्या। यसलाई कसरी निकाल्ने भन्दाखेरि कुनै पनि वर्षको जनवरी फर्स्ट प्लस डिसेम्बर लास्ट बाई टू गर्ने होइन, त्यो आउने पपुलेसन मिडियर पपुलेसन हुन्छ, अनि इन्टु थाउजन्ड गरेर हामी सिबिआर निकाल्न सक्छौँ कोरा जन्मदर। अनि त्यसपछि अब कोरा जन्मदरमा त यहाँ के भयो, पपुलेसन भनेको मिडियर पपुलेसन सबै जनसङ्ख्या भयो, तर फर्टालिटीमा भाग लिने भनेको को हो त, फिमेल हो, त्यो पनि स्पेसिफिक एज ग्रुप छ 15 to 49 होइन, त्यसलाई हामीले हेर्ने हो। त्यही भएर त्योभन्दा मोडिफाई गरेको नेक्स्ट फर्मुलामा हामी जान्छौँ जिएफआर। जिएफआर भनेको जनरल फर्टालिटी रेट, यसमा बी बाई पी भनेको फिमेल पपुलेसन 15 to 49 × 1000 हो। यहाँ तपाईँहरूको इन्टिगलको चिन्ह छ, यो चाहिँ होइन है, मिस्टेकली भयो, के हो त बी बाई फिमेल पपुलेसन पिएफ हो, पिएफ 15 to 49। अब हामी सामान्य प्रजनन दर निकाल्दाखेरि बी भनेको त बर्थ भइहाल्यो त्यो ठाउँमा जन्मेका, अनि फिमेल पपुलेसन हो यसमा कति त 15 to 49 एज ग्रुपका जो जो चाहिँ फर्टालिटीमा डाइरेक्टली पार्टिसिपेट गर्छन् त्यो फिमेल एज ग्रुपलाई लिएर हामी यो निकाल्छौँ। अझ त्योभन्दा अझ मोडिफाई भएर जाँदाखेरि त्यसमा हामी एएसएफआर निकाल्छौँ, एज स्पेसिफिक फर्टालिटी रेट होइन। अनि यो एएसएफआर निकाल्दाखेरि बिए अपन पिएफए हो, अनि इन्टु थाउजन्ड छुटेछ है, इन्टु थाउजन्ड हो। अनि यसमा चाहिँ के भनेको त भन्दाखेरि बिए भनेको अब फर्टालिटीमा पनि हाम्रो 15 to 49 इयर भनेपछि 15 to 19 इयरको त पपु फिमेलहरूले बच्चा जन्माएको चान्सेस हुँदैन होइन, अनि 40 to 45 to 49 एज ग्रुपले पनि रियल चान्सेसहरू हुन्छ। त्यसैले यो फर्टाइल एज ग्रुपमा पनि हाइली इन्भल्भ को छ त फर्टालिटी एक्टिभिटिजमा, त्यो हेर्नको लागि हामी एज स्पेसिफिक फर्टालिटी रेट हेर्छौँ। यसमा बिए भनेको बर्थ बच्चाहरू को हो त भन्दाखेरि एज स्पेसिफिक ग्रुपका महिलाहरूबाट जन्मिएका बच्चाहरू हो, अनि पिएफए भनेको फिमेल पपुलेसन अफ एज स्पेसिफिक एज ग्रुप भनेको जस्तै मानौ 20 to 24 एज ग्रुपका महिलाहरू लियो भने त्यही एज ग्रुपका महिलाहरूले कति बच्चा जन्माए त भन्ने कुरा हो, इन्टु थाउजन्ड गरिन्छ, यसरी हामी निकाल्छौँ। अनि त्यसपछि अर्को छ टिएफआर। टिएफआर निकाल्दाखेरि 5 × σ यो बक्स यतिकै आयो होइन, अनि 5 × σ एएसएफआर अपन 1000 गर्छौँ। यसमा 5 किन इन्टु गरेको त भन्दाखेरि हामीले एज स्पेसिफिक फर्टालिटी रेट हेर्दाखेरि 5 इयर एज इन्टरवल राखेका थियौँ, 5 इयर एज ग्याप थियो, त्यसैले 5 मल्टिप्लाई गर्यो। अनि ए सिग्मा किन त भन्दाखेरि हामीले एएसएफआर निकाल्दाखेरि जस्तै 15 to 19, 20 to 24, 25 to यसरी गर्दै जाँदा 49 इयरसम्मको एज इन्टरभलमा लिन्छ, त्यो सबैलाई चाहिँ जोड्ने भनेको होइन है। यसरी हामी मापन के गर्न सक्छौँ त, प्रजननको मापन गर्न सक्छौँ। त्यसपछि सेकेन्डमा गएर हामी मृत्युको मापन हेर्छौँ होइन, मेजरमेन्ट अफ द मोर्टालिटी। मृत्युको मापन हेर्दाखेरि सुरुमा के छ त, सिडिआर छ। सिडिआर भनेको क्रुड डेथ रेट हो। अब यसमा डी भनेको मर्ने मानिसहरू भइहाल्यो होइन, कुनै निश्चित ठाउँमा निश्चित समयमा मर्ने मानिसहरूको संख्या। अपन पी भनेको मिडियर पपुलेसन नै हो, इन्टु थाउजन्ड मैले मिडियर पपुलेसन निकाल्ने भनिसकेँ। त्यसपछि यसलाई मोडिफाई तरिकाले हेर्नको लागि हामी एएसडिआर गर्छौँ, अनि एएसडिआर हेर्दाखेरि डिए बाई पिए इन्टु थाउजन्ड भनेको छ। बिए भनेको के हो त भनेको एज स्पेसिफिक ग्रुप अफ डेथ होइन, पी भनेको नि त्यही उमेरका पपुलेसन, जस्तै अब मर्ने मानिसहरू सबै एज ग्रुपको रेट त सेम हुँदैन, अनि हाई मोर्टालिटी रेट कुनमा हुन्छ एज ग्रुपमा भन्दाखेरि कि चाइल्डमा हुन्छ, कि चाहिँ ओल्ड एजिङमा हुन्छ होइन, वृद्ध र बच्चाहरूमा हो। अनि त्यही भएर कुन एज ग्रुपको मानिसहरू बढी मर्छ त भनेर हेर्नको लागि हामी यो फर्मुलाको युज गर्छौँ। अनि त्यसपछि अर्को गएर आइएमआर हेर्छौँ हामी, इन्फेन्ट मोर्टालिटी रेट है, इन्फेन्ट मोर्टालिटी रेट शिशु मृत्यु दर होइन, त्यो हेर्नको लागि यहाँ डी जेरो हो यहाँ है। डी जेरो भनेको डी जेरो एज भनेको अन्डर वान इयर पपुलेसन
डेथ अफ अंडर 1 ईयर पपुलेसन, 1 वर्ष नपुगिकन मर्ने बच्चाहरूको संख्या, अपन बी बर्थ जन्मेका त्यही वर्ष जन्मेका शिशुहरूको संख्या इन्टु 1000, यसरी हामी आइएमआर निकाल्छौँ। अनि त्यसपछि अर्को हामी मृत्यु हेर्दाखेरि एमएमआर हेर्छौँ, मेटर्नल मोर्टालिटी रेट भनेको मातृ मृत्यु दर होइन। अब मातृ मृत्यु दर पनि नेपालमा हाई नै छ, अहिले अलिक लो भएको अवस्था भए पनि। अब यसमा चाहिँ कसरी हेरिन्छ त भन्दाखेरि डिपी भनेको मर्ने पपुलेसन हो, बच्चा जन्माउने कारणले गर्दा मर्ने फिमेलहरूको पपुलेसन हो डिपी भनेको, बाई बी भनेको त्यही वर्ष जन्मेका बच्चाहरूले डिभाइड गर्ने त्यो फिमेलहरू मर्नेलाई इन्टु लाख। हामी मेटर्नल मोर्टालिटी रेट एउटा मात्रै के गर्छौँ त लाखमा, यसको एकाइ लाखमा मेजरमेन्ट गर्छौँ, त्यही भएर इन्टु लाख लेखेको। यसरी हामी मृत्युहरू निकाल्न सक्छौँ, मापन गर्न सक्छौँ। त्यसपछि हामी नेक्स्टमा जान्छौँ, बसाइसराईका मापनहरू, मेजरमेन्ट अफ द माइग्रेसन है, बसाइसराईलाई कसरी मापन गर्ने त भनेर यहाँ। अब आई भनेको तपाईँहरूको इन माइग्रेसनको कुरा छ, बसाइसराई भनेको त थाहा छँदैछ हामीले, यसलाई गर्नु परेन होइन। आई भनेको इन माइग्रेसन रेटको कुरा छ आई होइन। आईले के जनाउँछ त भन्दाखेरि तपाईँलाई नम्बर अफ आई भनेको त्यो कुनै पनि ठाउँमा बसाइ सरेर आउने मानिसहरूको संख्या हो, इन माइग्रेसन हो। नम्बर अफ इन माइग्रेसन अपन पी, पी भनेको मिडियर पपुलेसन नै हो यसमा, इन्टु 1000। अनि सेकेन्डमा चाहिँ ओ भनेको आउट माइग्रेसनको कुरा हो। अब सेकेन्डमा आउट माइग्रेसन भनेको बाह्य बसाइसराई दर निकाल्नको लागि हामी कुनै ठाउँ, कुनै ठाउँबाट कुनै वर्षमा बसाइसरी गएका व्यक्तिहरूको कुल सङ्ख्या लिन्छौँ होइन, गएका व्यक्ति आउट माइग्रेसन, अनि मिडियर पपुलेसन नै भइहाल्यो इन्टु 1000। अर्को छ जी, जिएमआर भनेको हाम्रो ग्रोस माइग्रेसन रेट हो, कुल बसाइसराई दर भन्छौँ जसलाई हामी होइन। त्यो निकाल्नको लागि हामी के गर्छौँ भन्दा आई प्लस ओ अपन पी इन्टु 1000। अब आई भनेको इन माइग्रेसन प्लस आउट माइग्रेसन अपन अनि मिडियर पपुलेसन नै हो होइन, इन्टु 1000 गर्छौँ। अनि त्यसपछि अर्को छ एनएमआर भनेको हाम्रो के भयो त नेट माइग्रेसन रेट, खुद बसाइसराई दर निकाल्दाखेरि आई माइनस हो गर्छौँ, आईको माइनस गएको अपन मिडियर पपुलेसन इन्टु 1000, यसरी हामी बसाइसराई पनि मापन गर्न सक्छौँ। यी तिनवटा जनसङ्ख्याको तत्त्व प्रक्रिया र मापन अघि हामीले जन्म मृत्यु र बसाइसराईको जुन भनेको थिएँ, यसरी हामी म्याथमेटिकल क्यालकुलेसनबाट मापन गर्न सक्छौँ होइन। अब यसले चाहिँ हाम्रो समाजको यथार्थ अवस्था, देशको यथार्थ अवस्था देखाउँछ, मान्छेहरूको माइग्रेसन ट्रेन्ड कस्तो छ, कहाँबाट कहाँ गइरहेछन्, इन माइग्रेसन बढी छ कि आउट माइग्रेसन बढी छ कि होइन, अनि मृत्यु दर कस्तो छ, बसाइसराई दर कस्तो छ, यो सबै कुरा क्यालकुलेसन गर्ने भएकोले हामीले यहाँ जनसाङ्ख्यिकी मापनको कुराहरू हेर्नु परेको हो। अब त्यसपछि एक्जाम ओरिएन्टेड तरिकाले हेर्ने हो भने एक्जामको लागि इम्पोर्टेन्ट भनेको अदर मेजर्सहरू छ है। अनि अदर मेजर्सहरूमा हामी के हेर्छौँ त भन्दाखेरि आरएनआई हेर्छौँ एउटा, यो भनेको आरएनआई भनेको रेट अफ नेचुरल इन्क्रिज, रेट अफ नेचुरल इन्क्रिज, जनसङ्ख्याको प्राकृतिक वृद्धि दर, एक्जाममा आउनुको लागि पनि यो इम्पोर्टेन्ट छ होइन। यो हेर्नको लागि हामी सिबिआर माइनस सिडिआर, आरएनआई भनेको के हो त भन्दा सिबिआर माइनस सिडिआर अपन पी हो। अब पी भन्दाखेरि यहाँ तपाईँको कुल जनसङ्ख्या दिएको हुन्छ होइन, इन्टु 1000, यसरी निकाल्छौँ। और यसलाई दुईवटा फर्मुलाबाट हामी निकाल्न सक्छौँ, कहिलेकाहीँ कुल जनसङ्ख्या दिएको हुँदैन एक्जाममा, त्यति बेला चाहिँ तपाईँले सिबिआर माइनस सिडिआर, कोरा जन्मदर माइनस कोरा मृत्युदर अपन 10 गरेर पनि यसलाई निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ पिजिआर होइन, पिजिआर भनेको पपुलेसन ग्रोथ रेट हो, यो पनि इम्पोर्टेन्ट छ। यसको लागि हामीले एनआरआई गर्नु पर्यो है, सुरुमा तपाईँहरूले एनआरआई भनेको मैले भर्खरै भने तपाईँहरूलाई, यसको लागि कोरा जन्मदर र कोरा मृत्युदर चाहिन्छ होइन। कहिलेकाहीँ चाहिँ एनआरआई नदिएर तपाईँहरूलाई कोरा जन्मदर कोरा मृत्युदर दिएर अनि त्यसपछि पपुलेसन ग्रोथ रेट निकाल भन्यो भने नि माथिको फर्मुला लगाएर डबल हिसाब गर्नुपर्ने हुन्छ। यदि एनआरआई दिइसक्यो भने सिधै एनआरआई लाउने अनि प्लस माइनस गर्ने, यो माइनससँग प्लस भन्दा मुनि हो है, फर्मुलामा उता लेखिएछ प्लस माइनस, अनि एनएमआर गर्नु पऱ्यो तपाईँहरूले। एनएमआर भनेको खुद बसाइसराई दर राख्नु पऱ्यो होइन, अनि इन्टु 1000 गर्नु पऱ्यो अपन 100 गर्नुपर्ने हुन्छ, यसरी चाहिँ यो गर्न सक्नुहुन्छ। यो दुईवटा अदर्सको 100 चाहिँ इम्पोर्टेन्ट छ, आवश्यक पऱ्यो भने म पछि कमेन्ट गर्नु होला, अर्कोमा हिसाब पनि गरेर देखाउँछु। अनि तेस्रोमा छ हाम्रो पिडी पिडी
डी भनेको पपुलेसन डबलिङ टाइमको कुरा हो। यसमा होइन कुनै ठाउँको जनसङ्ख्या दोब्बर हुन कति समय लाग्छ भनेर निकाल्न आउँछ। यो विशेष गरेर वान मार्क्सको लागि सोध्छ होइन कहिलेकाहीँ। अनि यो भनेको 7/ पपुलेसन ग्रोथ रेट हो। जस्तै कुनै ठाउँको जनसङ्ख्या 1% दरले पपुलेसन छ भने 70 इयर लाग्छ जनसङ्ख्या दोब्बर हुन। 2 छ भने हाम्रो 35 इयर लाग्यो होइन। पपुलेसन ग्रोथ रेट जति छ त्यो अनुसार हामी पिडिटी पपुलेसन डबलिङ टाइम निकाल्न सक्छौँ। त्यसपछि नेक्स्ट अर्को छ डिआर भनेको डिपेन्डेन्स रेसियो निकाल्दाखेरि एकछिन बेटा प्लिज डिपेन्डेन्सी रेसियो निकाल्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि आश्रित अनुपात निकाल्ने हो। पी जेरो सार्विक एकैछिन P 0 to 14 + P 60 + हो होइन। अब यसमा P 0 to 14 भनेको डिपेन्डेन्ट पपुलेसन को हुन्छ त अरूमा आश्रित भनेको 0 to 14 वर्षसम्मका बालबालिका हुन्छन् कि चाहिँ 60 वर्षभन्दा माथिका एजिङ पपुलेसन हुन्छन् होइन। अनि 60+ भनेको अनि अपन एक्टिभ पपुलेसनले डिभाइड गर्ने। एक्टिभ पपुलेसन भनेको को त हाम्रो भनेको P 15 to 59 एज ग्रुपको पपुलेसन हो इन्टु 100 गर्छौँ। त्यसपछि नेक्स्ट 5 छ एसआर। एसआर भनेको सेक्स रेसियो हो। यसलाई हामी लैङ्गिक अनुपात भन्छौँ होइन। सेक्स रेसियो निकाल्दाखेरि पपुलेसन अफ मेल अपन पपुलेसन अफ फिमेल गर्नुपर्छ इन्टु 100। यो भनेको के हो त भन्दा 100 छोरी जन्मिँदा कतिजना छोरा जन्मिए भनेर हेर्नको लागि हामीले यो निकाल्ने हो। मैले सामान्यतया म्याथमेटिकल क्यालकुलेसन र यो जनसाङ्ख्यिकी भनेको के हो यस भिडियोमा बनाएँ। यहाँहरूलाई अन्य कुनै त्यस्तो आवश्यक लाग्छ भने कमेन्ट गर्नु होला, म अन्य भिडियो बनाउँछु। धन्यवाद।